एक दिन को पूरा हो बोतल को झोंकना, एक दिन को पूरा हो बोतल को झोंकना, मैले भिडियो बनाए घट्टे गुलो चोकमा, मैले भिडियो बनाए घट्टे गुलो चोकमा। संघर्ष गरिने बानी पर्या छ, जिन्दगी एउटा संघर्ष रहेछ, संघर्ष गरिने बानी पर्या छ। गर्दै जाँदाखेरि हामीले यस्तै अब स्टेज प्रोग्रामहरू पाइरह्यो भनेदेखि चाहिँ राम्रो छ म्युजिक क्षेत्र। नमस्कार अनि हार्दिक स्वागत छ, म प्रदीप राय यो एसटिभी च्यानलको आजको विशेष अतिथि लिएर म उपस्थित भएको छु। आज भने अलिकति पृथक अलिकति कुरा गरोस्, गीत सङ्गीतको यात्रामा गीत सङ्गीतको दौडानमा चाहिँ सङ्घर्ष गरिरहनु भएका तिनजना कलाकारहरू जो सन्तोष परियार त्यसै गरी मेरी राई र त्यसै गरी दिलीप राई लिएर उपस्थित भएको छु। सुरु गरौँ उहाँहरूसँगको यो कुराकानी। स्वागत छ सबैजनालाई टिभी च्यानलमा। नमस्ते, सन्चै हुनुहुन्छ? एकदम एकदम सबैजना ठिकै छौँ। हामी चिसोले अलिअलि घाँटी चाहिँ दुखिरहेको छ, सोलुको चिसो त्यस्तै छ होइन। तैपनि एकदमै सङ्घर्ष गर्दै यो ठाउँसम्म आइपुग्नु भयो, विशेष गरी मेरो व्यक्तिगत तर्फबाट र हाम्रा समूह युट्युब च्यानलका सम्पूर्ण टिमहरूको तर्फबाट हामी तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ। सबैजना गीत सङ्गीतको यात्रामा हुनुहुन्छ होइन, एकैचोटि हामी कुराकानी गरौँ। गीत सङ्गीतमा लागिरहँदाखेरि सबैजना उस्तै उस्तै भर्खर भर्खर आइरहनु भएको छ, नेपालको गीत सङ्गीत क्षेत्रमा स्कोप छ? स्कोप भन्नाले पनि त्यो त एउटा अलग च्याप्टर भइहाल्यो होइन। स्कोप नभए तापनि यो हाम्रो लागि भनेको एउटा चाहिँ प्यासन हो क्या। हामीलाई चाहिँ कस्तो हुन्छ नि, मान्छेले चाहिँ जिउनको लागि चाहिँ खाना खान्छ नि होइन, जिउनको लागि मात्र खाना खाएर मात्र इनफ चाहिँ मान्छेलाई चाहिँ हुँदैन नि। त्यो चिज चाहिँ हामीलाई छ कि हामी म्युजिक बिना हामी चाहिँ रहन सक्दैनौँ। त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा होइन, स्कोप होस् या नहोस् होइन, त्यो भन्ने कुरा अब स्टेप बाई स्टेप चाहिँ होला। हुन त अब अहिले पनि भइरहेको छ, म्युजिकमा राम्रै भइरहेको छ होइन, तर स्कोप नभए तापनि हाम्रो एउटा चाहिँ कर्तव्य के हुन्छ भने हामी नमर्दासम्म हाम्रो चाहिँ यो साङ्गीतिक यात्रा चाहिँ निरन्तर रहिरहोस् र हामीलाई चाहिँ हामी सेटिस्फ्याक्सन हुन पाऊँ र अरूलाई पनि हामीले सेटिस्फ्याक्सन दिन सकौँ, यही नै लाग्छ हामीलाई। हो नि त्यही हो, दादाले जे भनिरहनु भएको छ त्यसमै। तर नेपालमा कलाकारिता क्षेत्रमा भनेको चाहिँ अब जस्तै कुकुरको पुच्छरमा के भन्छ नि त्यो धुलो जस्तै धेरै कलाकारहरू आइरहेका छन्, सरकारबाट केही पनि कलाकारहरूको लागि त्यस्तो कुनै ठाउँहरू भएको छैन, कसरी सक्नुहुन्छ? धेरै लगानी गर्नुपर्छ, गीत एउटा गीत निकाल्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ, त्यो उठ्छ? त्यो अब उठ्ने नउठ्ने भन्ने कुरा चाहिँ गर्दै जाँदाखेरि होइन, राम्रो ठाउँ पाइयो अर्थात् स्टेज पर्फर्महरूबाट नै हो हामीले विशेष उठाउनुपर्ने भनेको त होइन। र अघि नै पनि उहाँले भनिसक्नुभयो कि हामी चाहिँ सङ्गीत बिना बाँच्न सक्दैनौँ भनेर होइन, किनकि हामी म्युजिक लभर हो र गीत सङ्गीत भनेको चाहिँ हामीलाई मात्रै एउटा हामी एउटा गायक गायिकालाई मात्रै होइन, नयाँ होस् या त पुरानो होस्, चर्चित होस् या त भर्खर आउँदै गरेको कलाकार होस् होइन, हामीलाई मात्रै नभएर हामी सबै के भन्छ एउटा मानव जातिलाई चाहिँ आवश्यक छ, एउटा औषधि नै भन्छु म चाहिँ एउटा यो गीत सङ्गीत भनेको चाहिँ। गीत सङ्गीत दुःखमा सुखमा हरेक समयमा हामीलाई आवश्यक छ र हामीले कति प्राय अब ले चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले यहाँबाट केही गर्न सक्छौँ होइन, अनि यहाँबाट हामी धेरै इन्कम गर्छौँ भनेर लागेका पनि हुँदैनन्। कोही कोहीको चाहिँ अब प्यासन अघि पनि उहाँले भन्नुभयो होइन, एउटा रहर हुन्छ, एउटा इच्छा हुन्छ उहाँहरूको, त्यो कारणले पनि हामी लाग्छौँ। र गर्दै जाँदाखेरि हामीलाई यस्तै अब स्टेज प्रोग्रामहरू पाइरह्यो भनेदेखि चाहिँ राम्रो छ म्युजिक क्षेत्रमा पनि। म्युजिक क्षेत्रमै चाहिँ कसरी किन लाग्नुभयो यसको प्रेरणाको स्रोत, विशेष गरी मेरी सन्तोष त्यसै गरी दिलीप सबैजनाले चाहिँ कसलाई चाहिँ लिन चाहनुहुन्छ प्रेरणाको स्रोत, विशेष गरी गीत सङ्गीतमै लाग्छौँ लाग्नुपर्छ भनेर? त्यो यस्तो हो, कस्तो भनेदेखि गीत सङ्गीतमै लाग्नुपर्छ मतलब कस्तो के भन्नुभएको, कोबाट चाहिँ तपाईँ एकदमै त्यो भन्नुभएको, त्यो मेरो चाहिँ कस्तो भनेदेखि मेरो आइडल हुन्छ नि एउटा, त्यो चाहिँ
हुनुहुन्न, म सबैलाई समान रूपले नै हेर्छु। नयाँ पनि मेरो लागि पुरानो जस्तै नै हुनुहुन्छ होइन, पुरानो कलाकार पनि मेरो लागि उत्तिकै हुनुहुन्छ, समान हुनुहुन्छ सबैजना। मेरो एकजना आइडल भनेको कोही नै हुनुहुन्न, मेरो आइडल भनेको मेरो बाबा मम्मी हो। मेरो बाबा मम्मीको कारणले गर्दा नै म चाहिँ यो गीत सङ्गीतमा लागेँ होइन। मेरो बाबाले यो धरती छोड्नु भए लगत्तै मैले गीत सङ्गीत लगालेकी हुँ। र मेरो आइडल भनेको चाहिँ मेरो मम्मीले राम्रो गाउनुहुन्थ्यो, एकदमै राम्रो। त्यो समयमा उहाँको अब हामीले यस्तो एउटा ठाउँ पाउनु भएन, अनि त्यो कारणले मम्मीबाट नै म चाहिँ मम्मीले गाउँदाखेरि म मम्मीको आवाजलाई फलो गर्थेँ, मेरो मम्मीले। अब मेरो चाहिँ प्रेरणाको स्रोत भन्दा खासै त्यस्तो भन्नु, मेरो फ्यामिलीमा यस्तो गीत सङ्गीतमा लगभग कोही पनि छैन होइन। मैले चाहिँ अरूले स्टेजमा गाएको देख्थेँ अनि धेरैले उफारेको देख्थेँ होइन, त्यो देखेर चाहिँ म पनि यस्तै गर्न सक्छु कि भन्ने हेतुले मात्र म यो गीत सङ्गीतमा लागेको। तर म त्यस्तो प्रोफेसनल्ली चाहिँ लागेको होइन, आफ्नो एउटा प्यासन, आफ्नो इच्छाहरू बुझाउनलाई, आफ्नो मन बुझाउनलाई चाहिँ, आफ्नो इच्छाहरूलाई चाहिँ किन मार्ने, मसँग केही अलिकति गाउने क्षमता त छ भन्ने मात्र म गीत सङ्गीतमा लाग्दै गर्दाखेरि मन बुझेको छ, चित्त बुझेको छ। जस मैले कुनै सोमा गएर स्टेजमा पर्फर्म गर्दाखेरि मैले गाउँदाखेरि अडियन्सहरू नाचिदिनुहुन्छ, हल्ला गरिदिन्छ, त्यही भए चाहिँ मलाई चाहिँ चित्त बुझाएको छ। मेरो चाहिँ भन्नुपर्दाखेरि मेरो पनि त्यही हो, जस्तो हाम्रो एउटा जिन हुँदो रहेछ क्या, जस्तै मान मेरो आमा बुवामा, जस्तै बहिनीले भने जस्तो उसको आमा बुवामा त्यो एउटा जिन भएको हुनाले चाहिँ म्युजिकको जुन हुन्छ नि, अब मम्मीले गाउनु हुँदो रहेछ होइन, त्यस्तै गरेर मेरो पनि बाबाले चाहिँ गाउनुहुन्थ्यो क्या। मेरो बुवा चाहिँ एकदम राम्रो सिङ्गर मान्छु, अझै पनि बुवालाई मैले गाउन लगाउने पनि राम्रो गाउनुहुन्छ, उहाँले स्पेसली हिन्दी गीतहरू, अब नेपाली त्यति गाउनुहुँदैन, पहिला इन्डियामा बस्नुभएको, त्यसपछि उहाँले चाहिँ माउथ अर्गन पनि बजाउनुहुन्छ। र हामी चाहिँ सानैदेखि त्यही बुवाको एउटा चाहिँ छत्रछायामा भएको हुनाले, बुवाले चाहिँ त्यो पहिला गुनगुनाएको चिजहरू मैले चाहिँ फिल गरेको हुनाले सायद त्यो चिज आएको होला ममा होइन। तर पछि गएर मैले त्यसलाई चाहिँ कन्टिन्यू गरेँ क्या, कन्टिन्यू नै गरेँ। मैले चाहिँ म्युजिक त मेरो सानै उमेरदेखि नै, जबदेखि मैले होस् सम्हालेँ तबदेखि नै मैले चाहिँ गीत सुनेर, जस्तै कुनै सेन्टिमेन्टल गीत आउँथ्यो सुन्थेँ भने मैले शब्द बुझ्थेन, तर त्यसको त्यो भावले गर्दाखेरि मेरो आँखाबाट आँसु आउने गर्थ्यो भने त्यो फिल चाहिँ मलाई सानैदेखि थियो र अहिले पनि झन् एकदम गहिरिँदै आएको छ होइन। म्युजिकमा चाहिँ मैले जति अहिले भोगिरहेको छु, मैले गरिरहेको छु होइन, म अगाडि बढेको छु अथवा चाहिँ म पर्दा पछाडि छु, जे सुकै होस् तर म्युजिकलाई चाहिँ मैले एकदम सच्चा दिलले नै मैले मानेर म अगाडि बढिरहेको छु। तपाईँ चाहिँ कस्तो गायक भन्नुहुन्छ, लोक गायक? हजुर हजुर, जस्तै मोडर्न गायक म चाहिँ वास्तवमा चाहिँ म आफूलाई चाहिँ भर्सटाइल भन्न चाहन्छु होइन। म भर्सटाइल कसरी भयो भनेपछि मैले हरेक विधाको मान्छेहरूसँग म घुलबिल भइरहेको हुन्छु, म पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, सबै एरियातिर म गइरहेको हुन्छु। जस्तै मानव अहिले म चाहिँ खास मेरो घर चाहिँ बुटवल होइन, बुटवलबाट म काठमाडौँमा आएँ, काठमाडौँको हावा म चाहिँ हुर्केँ, त्यसपछि बाहिर देशमा थिएँ, बाहिर देशमा चाहिँ अल नेपालको मान्छेहरूसँग मेरो चाहिँ भेटघाट हुन्थ्यो, उहाँहरूको टोन मलाई थाहा हुन्थ्यो। त्यसपछि अहिले आएर म फेरि अहिले यो सोलुखुम्बुको यो उसमा गुदेलमा आएको छु म अहिले प्रोग्रामको लागि होइन। यहाँ आउँदाखेरिको जुन एउटा पूर्वेली टोन छ नि त मलाई कस्तो मनपर्छ क्या, त्यहाँबाट यहाँ आइयो, यहाँ आउँदाखेरि एक किसिमको एउटा माहौल बन्यो होइन। मैले दोहोरी बाहेक सबै गीत गाउँछु टोटली, एकदम मैले जो सबै गीत गाउन सक्छु मैले, त्यही भएर आफूलाई भर्सटाइल भन्न चाहन्छु। जस्तै मेरी राई चाहिँ कुन प्रकारको गायिका भन्नुहुन्छ? म चाहिँ अब मैले स्टार्टिङ चाहिँ मैले सेन्टिमेन्टल गीतबाटै गरेकी हुँ, जुन मेरो रियल स्टोरी छ है, जिन्दगी एउटा सङ्घर्ष रहेछ मेरो गीतको नाम हो, त्यो मेरो पहिलो रेकर्डिङ थियो। अनि सेन्टिमेन्टल गीतबाट स्टार्ट गरे पनि म पनि प्रायः अब सबै टाइपकै गाउँछु गाउन चाहिँ होइन, अब त्यसमा हिन्दी चाहिँ म त्यति धेरै गाउँदिनँ, तर अब नेपाली अनि मलाई अरू भाषाको भनेको अरबिक ल्याङ्ग्वेजको पनि मलाई आउँछ है गीत गाउनु, अरबिक पनि म गाउँछु। अनि त्यही हो, म लोकपपदेखि लिएर होइन आधुनिक त्यस्तै गाउँछ। जस्तै अहिले तपाईँले भन्नुभयो नि मेरो रियल स्टोरीको गीत पनि गाएको छु, लेखेको छु, त्यो एक उस्ता गाइदिनुहोस् न। मलाई अहिले चाहिँ वास्तवमा भन्नुपर्दाखेरि रुगा लागिरहेछ यो आवाजमा पनि पाइरहनु भएको छ तपाईँहरूले होइन, र यो एकदमै चिसो ठाउँमा आएर होला, एक्कासी झापाबाट यहाँ आउँदाखेरि चाहिँ एकदमै धेरै गाह्रो भयो। ठिकै छ, यो गीत चाहिँ म थोरै सुनाउँछु सुनाउन चाहिँ, तर अलिकति गाह्रो चाहिँ एकदम भएको छ र त्रुटि भएमा एकदमै क्षमा चाहन्छु। यो मेरो बाबाको मृत्यु हुँदाखेरि मैले मेरो बाबालाई सम्झिएर लेखेको गीत हो। त्यति बेलाको समयमा मैले मेरो बाबाको लास पनि हेर्न पाएकी थिइनँ। मेरो बाबा म आउट कन्ट्री गएको थिएँ सिरिया भन्ने ठाउँ, त्यो ठाउँमा हुँदाखेरि मेरो बाबा बित्नुभयो। अनि मैले त्यही दिन जब जुन दिन मेरो बाबाको लास्टको फोटोहरू वाट्सएपमा आयो, मलाई मेरो भाइले पठाइदियो बाबाको अवस्था यस्तो छ भनेर है, बाबालाई चाहिँ अब काँक्रो छोपिसकेको फोटोहरू पठाइदिएको थियो। अनि त्यो
त्यो हुँदाखेरि त्यो फोटोहरू हेरेपछि चाहिँ मैले मेरो जिन्दगीलाई सम्झिएँ अनि त्यसलाई चाहिँ मैले गीत बनाएको छु होइन म थोरै सुनाउँछु जिन्दगी एउटा सङ्घर्ष रहेछ सङ्घर्ष गरिने बानी पर्या छ जिन्दगी एउटा सङ्घर्ष रहेछ सङ्घर्ष गरिने बानी पर्या छ चाहे दुःख कष्ट जति नै होस् जीवन आखिर जिउनु पर्या छ यही बेला बाबाले छोडिदिनु भो जानु भो सधैँलाई भगवानको साथ यही बेलामाले छोडिदिनु भो जानु भो सधैँलाई भगवानको साथ गीत सङ्गीतमा लाग्नुभन्दा अगाडिको सङ्घर्ष र गीत सङ्गीतमा लागिसकेपछिको सङ्घर्ष कतिको यो चाहिँ कस्तो हो भनेदेखि गीत सङ्गीत त म सानोदेखि गीत त गाउने मान्छे तर मलाई यस्तो गायिका नै बन्छु भन्ने चाहिँ थिएन मेरो एम भनेको म डान्स डान्सर बन्छु होला जस्तो लाग्थ्यो है डान्स गर्थेँ म पहिला मेरी राईको मेरी राईले डान्स पनि राम्रो गर्नुहुन्छ पहिला चाहिँ राम्रो गर्थेँ होइन सबै स्टेपहरू बिर्सेँ मैले डान्स क्लास चाहिँ लिएको छु होइन अनि गर्थेँ तर अहिले सबै बिर्सिएँ त्यस्तो धेरै आउँदैन तर पनि अलिअलि यसो हुन्छ नि ग्रुपिङ डान्सहरू चाहिँ गरिन्छ अनि अब गीत सङ्गीतमा लाग्नु अघि चाहिँ मैले चाहिँ के सोच्थेँ भने अब मैले यो गीत सङ्गीत भनेको मलाई केही थाहा नै थिएन त्यो समयमा म गाएँ तापनि अरूको कभर गरेँ तापनि म यस्तो बन्छु भनेर सोचेको थिइनँ तर जब मैले गीत सङ्गीतलाई पाएँ म के फिल गर्छु भने यो गीत सङ्गीत भनेको मेरो बाबा हो होइन मैले यो गीत भनेको चाहिँ मेरो बाबा हो म मेरो बाबाको रूपमा लिन्छु किनकि मैले बाबालाई गुमाएँ मलाई बाबाले आफू मरेर गए तापनि मलाई गीत सङ्गीत दिएर जानुभयो अनि त्यही भएर सेम क्वेसन होइन जब गीत सङ्गीतमा लाग्नुभन्दा अगाडिको स्ट्रगल अथवा सङ्घर्ष र जब गीत सङ्गीतमा लागिसकेको पछि जब पब्लिक भइसकेपछि कतिको डिफरेन्ट कतिको फरक डिफ्रेन्ट त एकदम धेरै नै छ होइन र तपाईँले सङ्घर्ष वर्डको वर्डलाई चाहिँ युज गर्नुभयो होइन सङ्घर्ष वर्ड युज गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो पनि मेरो ब्यान्डको याद आयो मेरो ब्यान्डको नामै द सङ्घर्ष हो है म चाहिँ जब कतारमा थिएँ कतारमा लगभग म बाह्र वर्ष जति बसेँ होइन कतारमा बस्दाखेरि मैले फर्स्ट टाइम मैले चाहिँ कतारको नेपाली फर्स्ट ब्यान्ड नै मेरो ब्यान्ड हो द सङ्घर्ष ब्यान्ड होइन त्यति बेला मैले सङ्घर्ष नाम कसरी राखेँ भनेपछि मैले चाहिँ एकदमै दुःख गरेर मैले चाहिँ मेम्बरहरू कलेक्ट गरेको थिएँ होइन अब कतार जस्तो ठाउँमा ब्यान्ड खोल्नु भनेको चाहिँ नट अ जोक होइन त्यहाँ चाहिँ अब मेम्बरहरू पाउन पनि धेरै गाह्रो छ र आफूलाई अगाडि बढाउन गाह्रो छ किनकि म आफ्नो जब पनि गरिरहेको हुन्थेँ यतापट्टि फेरि टाइम निकाल्नुपर्ने प्र्याक्टिस गर्नुपर्ने फेरि स्टेज चढ्नुपर्ने दुनियाँ किसिमको त्यो स्ट्रगलहरू थियो होइन त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब सबै साथीहरूलाई समेटेर मैले चाहिँ ब्यान्डको नाम के राख्ने भन्दाखेरि एकदमै दुःख पाइरहेको थिएँ मैले चाहिँ घरमा लगभग 5-6 महिना मैले घरमा पैसा पनि पठाएको थिएन सबै पैसा मैले चाहिँ गिटारमा ड्रम सेटमा यताउता मैले खर्च गरेको थिएँ भने चाहिँ म सब मेरो एकदम अवस्था कस्तो थियो भने सङ्घर्षशील थियो त्यो कारणले गर्दा मैले ब्यान्डको नाम सङ्घर्ष राखेँ होइन त्यो भएर म म्युजिकमा अगाडि बढ्दै गएँ धेरै उतार चढाव भयो दुःख पाएँ मेरो गाउँले आफन्तले सबले मलाई नराम्रो भन्यो तर मलाई चाहिँ कुनै त्यो चिजले मैले चाहिँ मलाई टच गरेन किन टच गरेर म टच गराउनै चाहँदैन कि अनि मेरो लक्ष्य भनेको चाहिँ एकदम धेरै माथि छ भनेपछि जसले मलाई नराम्रो भन्छ नराम्रो सोध्छ मलाई त्योपट्टि म जानु एकदम त्यो कारणले गर्दाखेरि म अगाडि बढ्दै गएँ मैले चाहिँ नयाँ नयाँ अनुभवहरू पाउँदै गएँ मैले आफैले क्रिएसन गर्न लाएँ मैले गिटार पनि मैले उही कतार पनि सिकेको मलाई कसैले सिकाएको होइन गिटार आफैले मिहिनेत गर्दा गिटार बजाउन सिकेँ मैले गाउन पनि मैले त्यो अरूले मलाई सिकाएर मैले गाएको होइन मैले हाई स्केलदेखि लो स्केल सबै टाइपको मैले गीतहरू गाउँछु होइन त्यो सब केमा भयो भने चाहिँ मैले मिहिनेत गरेँ सङ्घर्ष गरेँ मैले होइन त्यो गर्दा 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 त्यो पोजिसनमा आएँ यहाँ आइसकेपछि फेरि नेपालमा पनि मैले धेरै कुराहरूको दुःख पाएँ
किनकि सङ्घर्ष गर्दै जाँदाखेरि मान्छेहरूले कतिपय मान्छेले सपोर्ट गर्छ भने कतिपय मान्छेले घृणा गर्छ होइन, धेरै घृणा गर्छ क्या, त्यो कारणले गर्दा कतिपय मान्छेहरू ब्याक पनि सर्छ ए मलाई उसले यस्तो भन्यो यस्तो भन्यो, मसँग पैसा छैन यो छैन, मैले कसरी रिकर्ड गर्ने कसरी भिडियो गर्ने होइन, यतापट्टि मैले फ्यामिलीलाई कसरी हेर्ने भन्ने कुराको तनाव मान्छेलाई हुन्छ नि, मान्छे फ्रस्ट्रेसन कहिले कहिले लाग्छ, अब सकिँदैन रहेछ म ब्याक सर्छु म अब चाहिँ गीत सङ्गीतलाई छोड्छु भन्ने, कहिले कहिले त्यो कहिले काहीँ होइन, त्यो त धेरै धेरै पटक लाग्यो मलाई, धेरै पटक लाग्यो, धेरै पटक मैले आफूलाई सम्हालेँ, हिँड्दै जाँदाखेरि म कति चोटि ठक्कर लगाएर म लडेँ उठेँ लडेँ उठेँ लडेँ उठेँ, मेरो लाइफमा धेरै त्यस्तो मोडहरू आयो होइन, तर म नेभर म कहिले पनि हार खाँदिनँ, जो मान्छे हार खान्छ नि त्यो मान्छे कहिले सक्सेस हुँदै हुँदैन म 100% भनिदिन्छु, किनकि म अहिले यो एजमा पनि मैले चाहिँ स्ट्रगल गर्दै आइरहेको छु, मलाई एउटा विश्वास छ नि त, म आफूपट्टि विश्वास छ क्या होइन भन्नु त, मलाई विश्वास छ त्यो कारणले गर्दाखेरि म यति स्ट्रगल गरेर म यहाँसम्म आएको छु, त्यो भएको हुनाले चाहिँ कहिले पनि हिम्मत हार्नु हुँदैन भन्ने म सबैलाई पनि भन्छु होइन, जस्तो माने मेरीले पनि कति मिहिनेत गर्छ उसले होइन, ऊ सिङ्गिङदेखि लिएर उसको चाहिँ एङ्करिङ राम्रो छ, उसको जस्तो माने स्टेज कभरिङ राम्रो छ होइन, धेरै कुराहरू उसले मिहिनेत गरिरहेको छ, उसको लाइफमा कति उतार चढाव छ, तर पनि केही चिज नसोचेर अगाडि बढिरहेको छ नि त, किनकि त्यो आफूमा विश्वास भएको कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि चाहिँ म यति भन्न चाहन्छु कि मान्छेको लाइफमा जस्तो सुके पनि अब्स्ट्रागलहरू आओस् होइन, तर नेभर कहिले पनि पछाडि सर्नु हुँदैन, सङ्घर्ष भन्ने कुराहरू नमर्दासम्म गर्नुपर्छ, त्यो गर्ने नै हो त्यो गीतै वास्तवमा गीत सङ्गीत के रहेछ, गीत सङ्गीत के हो भन्दाखेरि अब एउटा मेडिसिन नै हो मान्छेको जीवनमा, गीत सङ्गीत मन नपराउने सायदै यो संसारमा कोही पनि हुँदैन, तपाईँले एउटा जङ्गलमा एउटा कोइलीले गाइरहँदा पनि तपाईँ आनन्द रूपमा उसको त्यस आवाजलाई सुन्नुहुन्छ होइन, रुँदै गरेको बच्चालाई फकाउनु पऱ्यो भने पनि एउटा गीत गाएर फकाइन्छ, कोही हस्पिटलको बेडमा तडपिँदै छ भने एउटा उसको जीवनसँग मेल खाने गीत बजाइदिनुहोस्, ऊ केही क्षण पनि केही समय पनि ऊ शान्त भएर उसको पीडालाई बिर्सेर त्यो गीत सुन्छ, वास्तवमा गीत सङ्गीत भनेको चाहिँ सबैभन्दा मान्छेको एउटा जीवनमा चाहिँ एउटा ठुलो एउटा मेडिसिन हो भन्छ, त्यो बुझ्छु होइन, त्यही कारणले गर्दाखेरि मलाई पनि कहिले केही आफ्नो जीवनसँग आफ्नो लाइफसँग अब्सट्याकलहरू आउँछ, तलमाथि हुन्छ, टेन्सन हुन्छ, तर कहिले केही यो म्युजिकहरू सुन्ने गर्छु, त्यो कुराले गर्दा चाहिँ त्यो मेरो टेन्सनहरू चाहिँ आफै चाहिँ सबै टाढा भएर जान्छ, त्यस कारणले चाहिँ म चाहिँ यसलाई चाहिँ एउटा म्युजिक चाहिँ एउटा मेडिसिन भन्छु, जो चाहिँ एउटा पढ्दै नपढेको जसले चाहिँ एउटा केही जान्दैन त्यो मान्छेले पनि म्युजिकलाई राम्रोसँग बुझ्न सक्ने एउटा चिज हो म्युजिक भनेको चाहिँ, एक क्लास नपढेको बच्चाले कख नपढेको बच्चाले एबिसिडी नपढेको बच्चाले पनि सुन्यो भने म्युजिक यो हो भनेर चाहिँ उसले एनालाइसिस उसले चाहिँ इभ्यालुएसन गर्न चाहिँ सक्छ, म्युजिक चाहिँ त्यो हो जस्तो लाग्छ मलाई, जस्तै पछिल्लो समयमा चाहिँ एउटा गीत निकाल्ने हिट हुने त्यसपछि कता कता चुप लागेर बस्ने बेपत्ता हुने त्यस्तो प्रवृत्ति चलिरहेको छ, कतै त्यो हामी यदि त्यस्तो हुन्थ्यो भने हामी चाहिँ कस्तो भने हुरी बतास चाहिँ आयो त्यहाँबाट सब एउटा चिजलाई त्यसरी भाइरल भएर ऊ हुन्थ्यो होला, तर हामीलाई चाहिँ त्यो छैन, त्यो भएको हुनाले चाहिँ हामी मैले जहिले पनि भन्छु होइन, म चाहिँ खरायोको चाल चाहिँ म चल्न चाहन्न, म कछुवाकै चाल चल्छु, किनकि कछुवाको चाल चल्दाखेरि मैले चाहिँ धेरै कुराहरू चाहिँ बाटोमा मैले भेटिरहेको हुन्छु क्या, खाल्टो त्यसपछि काँडा यो दुनियाँभरको चिजहरू मैले पाइरहेको हुन्छु, तर एक्कासी मान्छे स्पिडमा जान्छ नि त्यो मान्छेले दायाँ बायाँ केही पनि देख्न पाउँदैन, जुन जुन दुःख हामीले झेलेको छौँ नि हामीले, त्यो दुःख हामीले कसैले यदि सुनायो भने एउटा चाहिँ स्टोरी भन्छ क्या, फुल मुभी नै भन्छ, लभ स्टोरी फ्यामिली त्यसपछि व्यवहारमा विदेशी विदेशको लाइफ होइन, जति पनि छ नि मान्छेको लाइफ के अरे जिन्दगीमा चाहिँ त्यो भएको चिजहरू त्यो सब हामीमा छ क्या, सबै चिज छ, त्यही भएर हामीले बनाउँदा गीत बनाउँदा उसले चाहिँ आफ्नो आमा बाउको बारेमा उसले चाहिँ एकदम भित्री आत्मादेखि उसले लेख्यो, ऊ राइटर होइन नि त, ऊ सङ्गीतकार हो होइन नि, तर उसले उसले किन त्यो गर्न सक्यो भनेपछि उसको रियल चिज हो त्यो, त्यो यहाँबाट आएको फिल हो त्यो, हामीले बनावटी त्यो क्लास लिएर यो गरेको त्यो गरेको चिज उसको होइन, त्यो कारणले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, एकदम जस्तै मानव कस्तो हुन्छ भने मैले कतिपय देख्छु काठमाडौँमा होइन, मान्छेले के गर्छ पैसा हुन्छ उनीहरूसँग होइन, पैसा टक्क फालिदिन्छ राइटरसँग चाहिँ लिरिक्स किन्छ, टक्क पैसा फालिदिन्छ सङ्गीतकारसँग सङ्गीत किन्छ होइन, त्यहाँबाट चाहिँ स्टुडियोमा जान्छ टक्कलाई धेरै त्यो चाहियो भन्दा धेरै पैसा दिन्छ उसले राम्रो खालको म्युजिक प्रड्युस गरिदिन्छ होइन, त्यहाँबाट चाहिँ मिडियालाई टक्क पैसा दिन्छ उसको चाहिँ भाइरल बनाइदिन्छ होइन, त्यो गरेर उनीहरू अगाडि, तर उसको क्षमता त्यो हुँदैन क्या वास्तवमा, उसले चाहिँ त्यो भोकल दिँदाखेरि पनि उसले चाहिँ पुरै त्यो टेक्नोलोजी चिज युज गरेर उसको भोकललाई चाहिँ फाइन बनाएर उसले गरिरहेको हुन्छ होइन, मैले उनीहरूलाई चाहिँ के अरे नेगेटिभ सोचेर अथवा नगिराउनु खोजेको होइन, तर त्यो
त्यो पारा चाहिँ हामीलाई चाहिएन नो बरु चाहिँ हुँदैन हामी भाइरल हुनै छैन होइन जुन तरिकाले हामी चाहिँ अगाडि बढिरहेछौँ नि त्यही तरिकाले बढ्ने हो हामीलाई चाहिँ मान्छेले वाच गरिरहेछ नि त हामी अहिले यहाँ आइरहेछ नि हामी जस्तो सोलुखुम्बुमा आएर प्रोग्राम गरिरहेछ नि यो हाम्रो चाहिँ कस्तो भने चाहिँ स्टेप बढेको हामी सोलुखुम्बु जस्तो ठाउँमा आएर चाहिँ हामीले यहाँ प्रोग्राम गरिरहेछौँ दुनियाँ संसारमा मान्छेले देखिरहेछ त तपाईँको अहिले मिडियाले तपाईँले हामीलाई खिच्नु भएको छ हाम्रो भोइस रेकर्ड गर्नुभएको छ होइन त्यो चिज त संसारले देखेको छ नि त हाम्रो कमाइ त्यही नै हो यदि मान्छेले एनालाइसिस गर्छ कि रियलमा चाहिँ यिनीहरू चाहिँ के अरे सिङ्गर हो यिनीहरू चाहिँ यिनीहरूमा चाहिँ रियल फिल छ भन्ने लाग्छ भने उहाँहरूले सेयर गरिदिनुहुन्छ कमेन्ट गरिदिनुहुन्छ हामीलाई अगाडि बढाउनुहुन्छ अथवा सहयोग गर्नुहुन्छ हामीलाई त्यो चाहिँ हामी चाहन्छौँ कि त्यही नै हो ओके हामी अब भने कार्यक्रमको यो कुराकानीको लगभग लगभग अन्तिमतिर पुगिसकेका छौँ अन्तमा यो कलाकारिता क्षेत्रलाई चाहिँ सरकारले अलिकति पछाडि राखेको अलिकति हेपेको जस्तो भइरहेको छ नि यस विषयमा सरकारप्रति तपाईँहरूको भनाइ अथवा के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ के भन्न चाहन्छु भने जति पनि अहिले सरकारले विभिन्न क्षेत्रमा लगानी गरिरहेका छन् होइन गरिराख्नु भएको छ त्यस्तै सरकारले चाहिँ यो म्युजिक क्षेत्रलाई पनि अझ लगानी थोरै टेवा दियो भने पक्कै पनि एउटा म्युजिक इन्डस्ट्रीमा लागेका केही कलाकारले एउटा पेसागत रूपमा गरेर पनि भविष्य बनाउन सक्ने क्षमता छ नेपालमा तर यो चाहिँ नेपाल सरकारले अलिकति नगरिदिएको कारणले गर्दा अहिले चाहिँ व्यक्तिगत लगानीमा जति पनि सुपरस्टार भएका छन् कलाकारहरू होइन माथिल्लो लेभलमा पुगेका छन् आफ्नो लगानी आफ्नो मेहनतले पुगेका छन् तर सरकारी गभर्मेन्ट सेक्टरबाट चाहिँ कुनै पनि त्यसमा साथ सपोर्ट नभएको कारणले गर्दा अहिले कलाकारी त गरिरहेका जति पनि कलाकारहरू हुनुहुन्छ उहाँ चाहिँ धेरै अन्यमा नै पर्नु भएको छ जस्तै हरेक बाबामाको सपना के हुन्छ भन्दाखेरि छोराछोरीलाई डक्टर पाइलट इन्जिनियर बनाउने सबैको क्षमता हुनेले त गर्ने हो नहुनेले के गर्ने त जस्तै कलाकारिता पनि एउटा पेसा हो कि डक्टर एउटा पेसा हो भने कलाकारिता पनि एउटा सिङ्गर पनि एउटा पेसा हो होइन देशको गहना हो कलाकारले देशलाई चिनाउने काम गर्छ होइन कलाकारले राष्ट्रिय गीत गायो नि होइन नेपालको राष्ट्रिय गीत गायो कसले गायो कलाकारले गायो नि त कलाकारको मूल्याङ्कन त्यसरी गरिनु पऱ्यो क्या एउटा कलाकारले त्यो गीत नगाइदिएको थियो भने राष्ट्रिय गान कसले गाउने त होइन त्यस कारण गर्दा चाहिँ नेपाल सरकारले अबकोमा चाहिँ अब आउने आर्थिक वर्षमा चाहिँ अझ यो हाम्रो गीत साङ्गीतिक क्षेत्रलाई पनि केही मात्रामा चाहिँ साथ सपोर्ट गर्नुभयो भने पक्कै पनि नेपालमा 101 कलाकारहरू निस्किनेछन् र पेसागत रूपमा लाग्नेछन् र उहाँहरूको परिवार त्यही पेसाले पनि धानिनेछ र अझ तपाईँले कहिले हेर्नुहुन्छ होला नेपाल आइडल द भोइसमा कहिले कहिले विदेश हिँडेको मान्छे नेपाल आइडलमा गएको हुन्छ कति कतिले त्यसरी भन्ने हुन्छन् क्या कति विदेश हिँडेका हुन्छन् तर उसले प्लेटफर्म पाए नि त होइन त्यो पाइसकेको व्यक्तिलाई चाहिँ सरकारले प्रमोट गर्नु पऱ्यो क्या सरकार लिनु पऱ्यो क्या सरकारले जिम्मा लियो भने पक्कै पनि त्यो कलाकार त्यो व्यक्ति त्यो हाम्रो देशको नागरिक अर्काको देशमा गएर गुलामी गर्नु र अर्काको आफ्नो पसिना बेचेर त्यो गरिराख्नु पर्ने जरुरी थिएन कि नेपाल सरकारले गरिदिने हो भने चाहिँ धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ धेरै राम्रो राम्रो गाउने धेरै राम्रो राम्रो डान्स गर्नेहरू हुनुहुन्छ होइन उहाँहरू बाध्य भएर पनि विदेश लिन बाध्य हुनुहुन्छ कि जस्तै कि एक्जाम्पलको रूपमा टाढा जानै पर्दैन उहाँ हुनुहुन्छ है अब यता म पनि हो म पनि विगतको समयमा एउटा सिरिया जस्तो त्यस्तो डेन्जर ठाउँमा जसै नेपालीको अनुहार पनि देख्न पाइँदैन होइन त्यहाँनिर चाहिँ दिन रात के भन्छ बम बारुद विस्फोट भइरहन्छ त्यहाँनिर मान्छे मार्नेदेखि लिएर होइन त्यस्तो ठाउँमा गएर पनि म 2.5 वर्ष बसेँ र मैले भोगेको छु त्यो कुराहरू र विदेश गइरहनु पर्दैन यद्यपि नेपाल सरकारबाट केही होइन राहत मिल्यो भनेदेखि जस्तो लाग्छ पछिल्लो भन्दा पनि कलाकारिता क्षेत्रमा चाहिँ अलिकति सरकारले पनि ब्याग पारेको छ होइन हजुर हजुर त्यो स्थिति छ तर त्यसलाई अबका दिनहरूमा चाहिँ सरकारप्रति सरकारले यार देशको बाटो त बनाउन सकेको छैन हाम्रो चाहिँ मर्म होइन त्यहाँसम्म सोच्ने त उनीहरूको त क्षमतै छैन त्यहाँसम्म त्यो त धेरै टाढाको कुरा हो त्यो त देशको बारेमा देशलाई चाहिँ के अरे बाटो यहाँ पुग्नुपर्छ यहाँ चाहिँ हाम्रो देशको चाहिँ गहना भनेको के हो यो त्यो हुन्छ नि एउटा त्यो चिज नै थाहा छैन क्या नेताहरूलाई भनेपछि यो हाम्रो कलाकारी क्षेत्रलाई चाहिँ यसो गरौँला उसो गरौँला भनेको त छँदै छैन अझै उल्टो उनीहरूले त के चाहन्छ भने नि सित्तैमा आएर चाहिँ हाम्रो प्रोग्राममा चाहिँ गाइदियोस् सित्तैमा चाहिँ हाम के अरे हुन्छ नि यिनीहरूले चाहिँ काम गरिदियोस् भन्ने चाहिँ उनीहरूले सोच्छ क्या चाहनै थियो तिनीहरूले त्यहाँ त्यहाँसम्म सोच्ने दिमाग छैन कि सोच दिने क्षमता भएन आज सबै तपाईँले अरू देशमा हेर्नु अरू देशमा हेर्नु त कस्तो छ अब जस्तै मान मलाई एउटा मैले मेरो ऊ भनिदिन्छु है मैले रियल घटना भनौँ न होटलमा चाहिँ एउटा प्रोग्राम भइरहेको थियो है प्रोग्राम हुँदाखेरि द एज ब्यान्ड आएको थियो
अनि दयाज ब्यान्ड भनेको त संसारमा एकदम चर्चित भएको ब्यान्ड हो नि होइन. त्यहाँबाट चाहिँ त्योभन्दा अगाडि लोकलहरूले चाहिँ पर्फर्म गर्यो, मजाले गर्यो, हामी पनि गइरहेको थियौँ, अडियन्स भएर गइरहेको थियौँ, एकदमै वाइल्ड मजा भइरहेको थियो होइन. त्यहाँबाट हुँदाखेरि त्यहाँबाट उसले दयाज ब्यान्डको भोकलिस्टले टक्क अब ज्यामिङ हुँदा हुँदा ठ्याक्कै लिएर माइकमा अब यसो गाउन लगाइरहेको थियो होइन. कता कताबाट त्यो ढुङ्गासुङ्गा हानेछ के हुन्छ नि अब केटाहरूको त्यस्तै त पारा हुन्छ. त्यहाँबाट त्यहाँ अलिकति एकैछिन डिस्टर्ब भइरहेको थियो. त्यहाँबाट त्यो उसले पुलिस आयो, सुई सुई स्टेजमा पुलिस आयो होइन. पुलिस आएर त्यो उसको के अरे भोकलिस्टको ठ्याक्क माइक समातेर प्रोग्राम क्यान्सल नगर्ने प्रोग्राम भनेर भन्यो क्या. तिनीहरूको दिमाग हो त्यो होइन क्या. तिनीहरूको प्रशासनले पनि, प्रशासन अथवा सरकार भनेको कस्तो हुन्छ भने रेस्पेक्ट गर्न जान्नपर्छ क्या. रेस्पेक्ट जसले दिन्छ नि त्यो मान्छे महान हो क्या त्यो. तर उसले के गर्यो, स्टेजमा गएर त्यसले माइक थुत्ने भनेको कस्तो खालको दरिद्र व्यवहार होला भन्नु. त्यो कलाकारको त्यो इज्जत नगरेको हो नि, भावनालाई नबुझेको हो नि. बरु साइलेन्स रूपमा चाहिँ केही कुराहरू गरेर भन्न सकिन्छ नि. त्यस्तो चाहिँ नेपालको माहौल छ क्या. बाहिर देशमा हेर्नु त आर्टिस्टहरूलाई कस्तो रेस्पेक्ट गरिरहेको हुन्छ, तर त्यो चिज यहाँ छैन क्या. मैले जस्ट मैले एउटा जोइन मात्रै गराउन खोजेको होइन, तर सरकारले चाहिँ अब सोचेको छैन. म हामी चाहिँ के चाहन्छौँ भने सोचौँ, केही सोचौँ के सोचौँ. सोचेर चाहिँ हाम्रो देशबाट चाहिँ यस्तो यस्तो कलाकारहरू जन्माओस् कि उसले, जस्तै खेलाडीहरू खेलाडीहरूले जन्माओस् न. अहिले बल्ल हल्का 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 आइराख्नु भएको छ होइन. त्यसै गरेर कलाकारहरूलाई पनि अगाडि बढाउनु के. र बल्ल हामीलाई पनि के हुन्छ, होइन गर्नुपर्छ, दुनियाँले जेसुकै भन्नुहोस् तर हामीले चाहिँ म्युजिकमा चाहिँ अगाडि बढेर देशको लागि केही गर्नुपर्छ. देशभक्ति गीतहरू पनि हामी निकाल्छौँ त्यसपछि, तर छैन नि त सरकारको. त्यो चाहिँ हुनु पऱ्यो क्या. ओके, अब भने हामी छुट्टिन्छौँ यो अमूल्य समयको लागि. दिलीप दाई, त्यसरी मेरी विशेष विशेष धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू सो मच तपाईँहरूले समय दिनु, अनि यो एसटिभी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, र हाम्रो कुराहरू के कस्तो लाग्छ तपाईँको सकारात्मक कमेन्ट गरिदिनु होला. विशेष त यहाँ महाकुलुङमा आएर हामीले एउटा स्टेज सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै सम्पूर्ण यो आयोजक टिम, तपाईँहरू सबै आयोजक नै हुनुहुन्छ सम्पूर्णलाई, साथसाथै हाम्रो होस्. अन्त्यमा मेरो एउटा अनुरोध छ, हाम्रो एउटा मनोरञ्जनको साथी भन्ने युट्युब च्यानल छ, जुन मनोरञ्जनको साथीबाट चाहिँ हामीले सोसल काम गरिरहेको छ. नाम मनोरञ्जनको साथी भए तापनि हामीले त्यहाँबाट चाहिँ मृगौला पीडित, मुटु रोगी अनि क्यान्सर पीडित अनि विदेशमा फस्नुभएको दुईजना दाईहरूको निम्ति चाहिँ हामीले रकम सङ्कलन गर्ने अनि हस्तान्तरण गर्ने र उहाँहरूको उद्धार गर्ने कामहरू पनि गरिरहेको छौँ. र त्यो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला एकचोटि हेरेर होइन. हाम्रो काम, मेरो काम तपाईँहरूले त्यहाँबाट देख्न सक्नुहुनेछ. मनोरञ्जनको साथी सर्च गर्नुहोस् युट्युबमा गएर र सब्सक्राइब गरिदिनु होला. त्यसलाई पनि भन्न चाहन्छु तपाईँ सम्पूर्णले जो जतिले पनि अहिले हेरिरहनु भएको छ, देश विदेश कुना कान्दारा जुनसुकै ठाउँबाट हेरे तापनि हाम्रो त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला. हाम्रो कामहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र आउँदो दिनमा हामीले अझै पनि राम्रो काम गर्दै जानेछौँ. हामी सबै काममा चाहिँ अब्बल छौँ, सबै काम राम्रो गरेका छौँ म भन्दिनँ कहिले पनि, किनकि हाम्रो पनि त्रुटि हुन्छ, हामीले पनि भुल गरेका हुन्छौँ. यसरी गर्दा चाहिँ राम्रो हुन्छ है भनेर एउटा सजेस्ट गराउनुहोस् तपाईँहरूले हामीलाई. तपाईँहरूको त्यो सजेस्टको एकदमै आवश्यक छ पनि भन्न चाहन्छु. र मेरो गीत सुन्नको लागि अहिले यहाँ साङ्गीतिक कुराकानी भइरहँदाखेरि चाहिँ मेरो गीत सुन्नको लागि चाहिँ तपाईँहरूले MERRY RAI मेरी राई अफिसियल युट्युब च्यानलमा गएर तपाईँहरूले सुन्न सक्नुहुनेछ. र जति पनि मैले स्टेज पर्फर्महरू गएर गरेको हुन्छु नेपालमा अर्थात् बाहिर होइन गएर गरेकोहरू सबै तपाईँहरूलाई मैले त्यहाँनिर राखिदिएको छ, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ पनि भन्न चाहन्छु. अनि थ्याङ्क यू. अन्त्यमा म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु, जति पनि युट्युबमा यो हाम्रो चाहिँ हेरिराख्नु भएको छ तपाईँहरूले एसटिभी च्यानल, एसटिभी च्यानलमा तपाईँहरूले जति पनि हाम्रो कुराकानीहरू, हाम्रो चाहिँ मनको व्यथाहरू अथवा साङ्गीतिक यात्रामा कति हामीले चाहिँ सङ्घर्ष गर्यो भन्ने कुराहरू तपाईँले सुनिसक्नुभयो. र अब अन्त्य अन्त्यमा हामी चाहिँ छौँ, त्यो कारणले गर्दाखेरि म अन्त्यमा यो भन्न चाहन्छु कि जति पनि दर्शकवृन्दहरूले चाहिँ यो हाम्रो चाहिँ एसटिभी च्यानल हेर्नुभएको छ उहाँलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट्सहरू गरिदिनु होला, संसारमाझ पुऱ्याइदिनु होला, किनकि हामी चाहिँ त्यत्रो टाढादेखि चाहिँ यहाँ चाहिँ एउटा कार्यक्रम गर्न भनेर आएको छौँ. हामीले पनि एउटा देख्ने मौका पायौँ उहाँहरूको कारणले गर्दाखेरि, र उहाँहरूकै कारणले गर्दाखेरि फेरि तपाईँले यो जति पनि प्रोग्रामहरू भइरहेको छ, जति पनि हाम्रो
व्यथाहरू छ त्यो सबै तपाईँहरूले पनि सुन्न हेर्न पाउनु भएको छ त्यो सबै च्यानलको कारणले गर्दाखेरि म्युजिक लभर थिएँ त्यतिकै म चाहिँ नेचरको लभ पनि लभर पनि हुन पुगेँ म यहाँ आएर योभन्दा अगाडि मलाई त्यस्तो केही पनि थाहा थिएन म जस्ट म पोखरा मात्र घुमेको थिएँ पोखरामा मैले हिमाल देखेको थिएँ राम्रोसँग तर चाहिँ जुन यो पहाडी एरिया जस्तो हाम्रो यो सोलुखुम्बु एरिया छ जुन हाम्रो सगरमाथा नजिक छ यो चिज देख्दाखेरि मलाई चाहिँ एकदमै गर्व पनि लाग्यो खुसी लाग्यो हाम्रो चाहिँ अर्गनाइजर टिमलाई म एकदम हटली थ्याङ्क्स सो मच भन्न चाहन्छु र जो हामी यहाँ आएर हामीले सबैलाई चाहिँ रमाइलो पनि दियो रमाइलो पनि गरियो यहाँको चाहिँ अब जो लोकल चिजहरू पनि खान पाइयो हामीले चाहिँ एउटा चाहिँ मलाई स्पेसली मलाई याद गर्नु पर्दाखेरि चाहिँ त्यो चिया के चिया भन्दो रहेछ उसलाई चियाको नाम के भन्छ कि त्यो के अरे सुच्या ओके मलाई याद दिलाइदियो मलाई मेरीले सुच्या भनेको यहाँ चाहिँ स्पेसली चिया रहेछ यो चिया चाहिँ मैले अहिलेसम्म नेपालमै भएर पनि मैले खाएको थिएन तर मैले यहाँ आएर चाहिँ त्यो सुच्या खान पाएँ त्यसमा चाहिँ धेरै चिजको मिक्सअप हुँदो रहेछ शरीरलाई पनि राम्रो गर्ने त्यो चिज खाएँ मैले त्यसपछि फेरि अरू चिजहरू पनि धेरै खाइयो रमाइलो गरियो त्यहाँबाट फेरि सबलाई चाहिँ नचाहियो यहाँ आएर त्यहाँबाट फेरि अहिले चाहिँ हामी त्यो गुदेलको एउटा डाँडाको टुप्पामा आएर चाहिँ हामीले चाहिँ यसरी इन्टरभ्यू गरिरहेको छौँ एकदम एक किसिमको नयाँ पनको फिल भयो मलाई अब यही चिजको माया लिएर चाहिँ फेरि हामी चाहिँ ब्याक टु काठमाडौँ जाँदैछौँ तर म यति नै भन्न चाहन्छु कि जति पनि हाम्रो नेपालमा हुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ एकपटक तपाईँहरू चाहिँ यसो टाइम मिलाएर चाहिँ तपाईँ एकचोटि चाहिँ यो ठाउँमा आइदिनुहोस् हेरिदिनुहोस् हाम्रो ठाउँमा पनि हाम्रो नेपालमा पनि कस्तो कस्तो ठाउँहरू छ भनेर कतिपय चिजहरू त हामीले चाहिँ भिडियो क्लिप्सहरू फोटोहरू पनि हामीले चाहिँ लिएको छौँ त्यो चिज पनि हामी तपाईँहरूलाई सेयर गरौँला तर चाहिँ धेरै आनन्द लाग्ने ठाउँ छ यहाँको मान्छेहरू यति मिजाजले यति माया गर्नुहुन्छ उहाँहरूले हामीलाई यति रेस्पेक्ट गर्नुभयो यो चिज हामीले जिन्दगीभर भुल्ने छैनौँ त्यसैले चाहिँ यो च्यानल चाहिँ जस संसारमा पुगोस् अब अन्त्यमा म यो भन्न चाहन्छु कि मेरो अहिले भर्खरै मात्र पनि एउटा गीत चाहिँ मैले रिलिज गर्न लगाइरहेको छु घट्टेकुलो चोकमा भन्ने योभन्दा अगाडिपट्टि मेरो महल भन्ने गीत थियो अल्लारे भन्ने गीत थियो यो जुनीमा भन्ने गीत थियो मेरो चाहिँ सन्तोष परियार भनेर चाहिँ युट्युबमा हान्ने तपाईँले चाहिँ मेरो गीतहरू अथवा मैले कन्सर्ट गरेको चिजहरू चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ अलिकति गीत चाहिँ मैले यो घट्टेकुलो चोकमा भन्ने चाहिँ मेरो आफ्नो क्रिएसन शब्द सङ्गीतमा भएको यो चाहिँ लगभग अब म यताबाट गइसकेपछि बल्ल रिलिज गर्ने हो म यहाँबाट नजाँदासम्म त्यो गीत रिलिज पनि गर्न पाइरहेको छैन अब यहाँबाट गएर गर्ने हो त्योभन्दा अगाडि म तपाईँलाई अलिकति सुनाउन चाहन्छु प्लिज सुनिदिनु होला एक दिनको कुरा हो बोतलको झोकमा एक दिनको कुरा हो बोतलको झोकमा मैले भिडियो बनाए घट्टेकुलो चोकमा मैले भिडियो बनाए घट्टेकुलो चोकमा एक दिनको कुरा हो साथीहरूको फोर्समा एक दिनको कुरा हो साथीहरूको फोर्समा मैले एक्टिङ दिखाएँ घट्टेकुलो चोकमा मैले एक्टिङ दिखाएँ घट्टेकुलो चोकमा त्यही भिडियो फेमस भएर त्यही भिडियो फेमस भएर हेर्दा हेर्दै टिकटकको हिरो भएँ म हेर्दा हेर्दै टिकटकको हिरो भएँ म हिरो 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 भए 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 म थ्याङ्क यू थ्याङ्क यू आजको कुराकानीको क्रममा हुनुहुन्थ्यो गायक सन्तोष परियार र गायिका मेरी र गायक दिलीप राई उहाँहरूसँग हामीले गीत सङ्गीतको यो कुराहरू गरेका थियौँ र विशेष गरी उहाँहरू काठमाडौँबाट यत्रो टाढाको सोलुखुम्बुको महाकुलुङ आइदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँहरूलाई यो एसटिभी च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला अर्को एपिसोडमा हामी अर्को कलाकार अतिथि कलाकारहरूसँग पुनः आउने बाचाका साथ आजको यो प्रस्तुतिबाट म होस्ट प्रदीप नासिरिङ राई बिदा चाहन्छु र अन्तमा जित अभिरल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नमस्ते